अहो बुद्धो अहो धम्मो अहो संघस्य संपदा परित्तदानं दत्वानं लद्धामि विपुलं सुखं तेनेव कुशलकम्मेन पियोऽहं देवमानुषे तस्यैव बद्धकम्मस्य पत्तस्मिन् अचलं पदम्। बुद्ध धर्म र सङ्घको गुण अपरम्पार र अतुलनीय छ। बुद्ध धर्म र सङ्घप्रति दान गर्न पाउनु एक बौद्ध मार्गीको लागि सौभाग्यको कुरा हो। यसरी बुद्ध धर्ममा गरिने दानको महिमा अपरम्पार भएकै कारण बौद्ध उपासक उपासिकाहरू बुद्ध धर्म र सङ्घप्रति दान गर्न उत्साहित हुन्छन्। दानहरूमध्ये पनि अति उत्तम दान मानिने महान कठिन चिवर दान गर्न पाउनु पनि आफ्नो जीवनमा गरिएका पुण्यहरूको फलको रूपमा लिइन्छ। मैले पहिला चाहिँ नि पढेर सिकेको हो। पढेती पढ्दा श्रीबालमा मैले 1 देखि 3 सम्म पढेँ। त्यसबाट पछि फेरि प्रेरणा जाग्यो, फेरि पढ्न मन लाग्यो। त्यहाँ चाहिँ नि क्लास सक्यो भन्यो, त्यहाँ क्लास नठप्ने भनेपछि फेरि हामीले डौबालमा रहेको स्कुलमा हामीले 4 र 5 मा पढेँ। त्यहाँ पनि स्कुल क्लास सक्यो भने त्यहाँबाट हामी सङ्गमूल बिहारमा 6 मा पढेँ। अनि त्यहाँ पढ्दा त्यहाँ पनि क्लास सक्यो। त्यहाँबाट हामीले साकेसिङ बिहारमा 7 मा पढेँ। जब 7 मा पढ्दाखेरि त्यसमा पुस्तकमा परेतीमा धर्मशिला गुरुमाको जीवनी पढ्नु पर्दो रहेछ। त्यसमा त्यो धर्मशिला गुरुमाको जीवनी पढ्दाखेरि दान धर्म भनेको सबभन्दा ठुलो हो। त्यसमाथि पनि यो महापरित्राण, यो कठिन दान भन्ने चाहिँ नि उहाँले फेरि दुःख खानु भएर आफैले महापरित्राण थोपा गरेर जम्मा गरेर आफैले गर्ने गुरुमाले गर्नुभयो। त्यो पढेको सुनेदेखि नै मलाई एकदम उत्साह भयो। म पनि यस्तो गर्न पाए हुन्थ्यो। हुन त त्यो किताबमा बुद्ध शासनको टाइममा समयमा थियो। त्यसमा पढ्दै मैले यस्तो भयो कि म एक दिन पनि गर्न पाओस् यो कठिन दान, महाकठिन दान भनेको सकभर एक्लैले गरे राम्रो भन्ने पनि मैले पढेँ। त्यसबाट मैले अरूको सहयोग नभइकन पनि मैले थोपा गरेर समुद्र बन्छ भन्ने सुनेको थिएँ। त्यसलाई मैले दृढ पढेर आफूले अधिष्ठान मनमा राखेँ। यो कठिन दान एउटा मैले गर्न सकूँ भन्ने मनमा राखेँ। यसरी अष्ट महाकुशल दानहरूमध्ये पहिलो दान महान कठिन चिवर दान गर्न पाउँदा बौद्ध उपासिका सुन्दरी नानी बज्राचार्य यसरी खुसी व्यक्त गर्नुहुन्छ। Soalnya periwarna suara saya menanda, saya menanda cima, dan anda jodoh, di mana ya memang malam begitu lah, ya kan malam, sangat. यसरी कठिन चिवर दान गर्ने क्रममा काठमाडौँ चन्द्रगिरी नगरपालिका टोटीटोल थानकोट स्थित शुभमङ्गल बिहारमा भिक्षु महासङ्घलाई कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको छ। 2057 सालमा स्थापना भएको उक्त बिहारमा यस वर्ष श्रद्धेय सुमङ्गल भन्ते 3 महिना विनयपूर्वक वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको हो। हरेक वर्ष असार पूर्णिमादेखि आश्विन पूर्णिमासम्म 3 महिना उपसम्पन्न प्राप्त भिक्षु एउटै बिहारमा बसी धर्म प्रचार गर्नुहुन्छ। यसकारण थेरवाद बुद्ध शासनमा वर्षावासको सर्वाधिक महत्त्व रहेको पाइन्छ। वर्षावास 3 महिना पुरा भएपछि उक्त बिहारमा दाताहरूद्वारा कठिन उत्सवको आयोजना गरिन्छ। वर्षावासको लागि असार पूर्णिमा अगाडि नै दाताहरूले उपसम्पदा प्राप्त भिक्षुलाई प्रार्थना गर्ने गरिन्छ। दाताहरू सुन्दरी नानी बज्राचार्य, राजेश बज्राचार्य, सुनीति बज्राचार्य र उहाँका परिवारको तर्फबाट यस शुभमङ्गल बिहारमा भिक्षु महासङ्घलाई कठिन चिवर दान गरिएको थियो। कार्यक्रमको सुरुमा श्रद्धेय कोलित महास्थवीरद्वारा पञ्चशील प्रदान गर्नुभयो।
पानातिपाता वेरमणि सिक्खापदं समादयामि अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादयामि मुसावादा वेरमणि सिक्खापदं समादयामि सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादयामि तिसरणेन सद्दिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं गत्वा अपमादेन सम्पादेथ। पञ्चशील प्रदानपछि उहाँ भन्ते लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। इति विशो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्मसारथि सत्ता देवमनुषा बुद्धो भगवा इति साक्षातो भगवता धम्मो सन्दितिको अकालिको एपास्तिको भोपनायको पाश्चातं वेदितव्यो विඤ्ඤूयते स्वतिपन्नो भगवतो सावकसङ्घो भुजपटिपन्नो भगवतो सावकसङ्घो न्यायपटिपन्नो भगवतो सावकसङ्घो सामीचीपटिपन्नो भगवतो सावकसङ्घो यदिदं चत्वारि पुरुषयोगानि अष्टपुरुषपुगला येष भगवतो सावकसङ्घो आहुनेय बाहुनेय दक्षिणेय अञ्जलिकरणीय अनुत्तरं पुण्यघेता लोकसाति दामि चेतियांसाभा साबठाने सुपदिदिता शारीरिकधातु महाबोधि बुद्धरूपा सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया गतं घममे बन्दे मोरिपान्यो तथागत इमाय बुद्धपूजाय कथाय शुद्धचेतसा चिरान्ते थतु स धम्मो लोकोऽवतु सुखी सदा। बुद्ध पूजापछि श्रद्धेय कोलित महास्थवीरद्वारा अष्ट महाकुशल धर्ममध्ये पहिलो स्थानमा रहेको कठिन चिवर दानको महत्त्वबारे धर्मदेशना गर्नुभयो। अहो बुद्धो अहो धम्मो अहो सङ्घस्य सम्पदा परित्तदानं दत्त्वानं लद्धामि विपुलं सुखं तेनेव कुशलकम्मेन पियोऽहं देवमानुषे तस्यैव बद्धकम्मस्य पत्तस्मिन् अचलं पदम्। धाबले वस्फल विविध ला कठिन जीवने छक नागद भन्तेन जीवने छक जी शक्य मुनि बुद्धि ह्याने वस्फल
धेबिजा उठ ल तर नापै पनि बुद्ध पनि पढे छौ जन्मे जे तो कठिन चीव्र दान भिक्षुसँग त याना भएको यो पुण्य आन भाव विशेष वस्परि जीवने छुछु जुल दका धेबिजाबले दक्ले नापाए छु दका वस्पन दाल 30 महाकल्प तक दुर्गति जन्म मजो धेबिजा दका 30 महाकल्प तक गब्ले जी दुर्गति जन्म मजु भगवान शास्त्र ल ओजग मखो थे कठिन दान्यो कारण याना अथार कल्प तक ल देव सुख देव धाका जन्म जिया देव सुख सुख तक जीवो जीवने प्राप्त जुल अथार कल्प अनालिप 34 पटक वार तक चक्रवर्ती जुजु जुयावय मनुष्य लोके सामान्य जुजुमुको चक्रवर्ती जुजु जुयावय गुना 34 पटक 34 बार तक चक्रवर्ती जुजीको भाग्य चोलाउन ठे महाकठिन पुण्य यनावेको कारण ख देव जत सुना दैचौ थो नाल बनल उपासको बासिक पनि लुमङ्काते माटो भन्ते नासक छ कठिन सम्बन्धित जो ज्यान्ति तो भन्ते ना सकले उपासको बासिक लुमङ्काते मा लुमङ्का दिस नागित नाचो नागित ला छ तो कठिन यो महत्व दु आने सस कना बिजाम भन्ते जेने थे जे सक्सिना न तो भन्ते नाच त कन्थे नाते माथे चो हे नागित भन्ते हे नागित नारद मुख खाना न नागित दादा नारद द्यावे ओके नागित लुमङ्का दिस नागित हे लुमङ्का उसपोल ताले 34 बार पटक तक चक्रवर्ती जुयावे तो न डाल ओश्यान ला उसपोल धे बिजाव कठा ला जीवने जी तटोरों कुले जग जन्म कुलियो हिसाब में 16 दासा फिक्वियो कुले गबले जन्म मजुया डालता मकसद जी मनुष्य लोग के जन्म जुल दासा जी ब्राह्मण कुले जन्म जुल मक्सा क्षेत्रीय कुले जुल तटोरों कुले जग जी जन्म जुयावयो जी जो अनुभव दे चौदू तकाना वस्पल धे बिजाता धाबले वश्याना वस्पल छुध्या बिजाता ठफुक्पे जी चौ छुदाबले अहो बुद्ध ला बुद्धियो गुण तस्कहे अचम्म अहो रावछु बुद्धियो गुण बुद्धिया त जेसा वन्दन यागु बुद्धियो प्रति श्रद्धा तेगु वो धेगु तोरौं थो ला सम्पत्ति हिसाब कई चौदो भगवान जे नागित भन्थे न बुद्धियो गुण अनन्त अप्रमाण तस्कहे अचम्म अहो धम्मो वस्पल्यो धर्म शिक्षा ज्ञान सोलदास थुन तोरौं अचम्म अद्भुत थोदु तो धर्मे दुने अदले अहो संघर्ष संपदा संघयो महत्व न अहो तस्कहे अद्भुत दु ओके ला गुके बुद्ध धर्म संगीत महत्व टीका ला गुके कठिन दान यत धासा लद्धामे विप्लवसा उठ वो तीरत्नियो गुण यत महत्व टीका संगयो गुण यत महत्व टीका जी कठिन दाने नावयो कारण लद्धामे विपुलंश तत रहंगो महा आनिसंस जीवने प्राप्त जुल वय कारण तटोरं सुख जिगे जिता उत्पत्ति जुल तका धेबिजत वश्यान वस्पल थन धेबिजाओ चता कुशल कम्मेन ताउ कठिन चीव्र दान्यो पुण्यो कुशल कर्म यना ला देवपिन योम जिका चन्दत देवता धाका जन्म जोसान देवपिन्यो बिचेन सोलदास र देवपिने न सक्ने देवपिने योम देवपिने बिचेन तस्कहे प्रियम योम देवता धाका जी पटक पटक कल्प जन्मे जुद मनुष्य लोके जन्म जोसान सकले मनोते योम धाका जन्म जुदल वश्यान जिगु जीवने महत्व धैको छुले धावले नागित भन्ते देवचारको कथा अचलम पद तस्मिङ अचलम पदं धेछु निर्वाण सुख अचलम पदं धेथ निर्वाण सुख तो कठिन दान यो कारण यना छपिनु शासने साक्यमिनि गौतम बुद्ध यो शासने भद्र कल्पे जी ला निर्वाण सुख प्राप्त या दुर्गुण थोए कठिन जीव दान हे महत्व दान पुण्य आनिसंस ख तकावसोला प्रकट रूप है उसफल बुद्ध प्रमुख न्यास भी भिक्षु संघ भी
दुगु अनोतप्त हिगु लपुगु स्थाने अन सहभागी ज्या कठिन आन संशय महत्व ठाउँमा प्रकट रूपमा धैर्य जागु थो नागीत पटानी उल्लेख बेचन धर्मदेशना पश्चात आनन्दकुटी बिहारका श्रद्धेय पन्यामूर्ति महास्थविर लगायत भिक्षु सङ्घलाई कठिन चिवर दान गरियो। इमं कठिन चिवरं भिक्षु सङ्घस्य कठिनं अर्थरितुं द्वितीयाम्पि इमं कठिन चिवरं भिक्षु सङ्घस्य कठिनं अर्थरितुं तृतीयाम्पि इमं कठिन चिवरं भिक्षु सङ्घस्य कठिनं अर्थरितुं इदं मे पुण्यं आशवक्षया वहं भवतु इदं मे पुण्यं निवारणस्य मच्चयो भवतु इदं मे पुण्यं सर्वे सत्ता अभिवादनशीलिस्य निचं वदावचायनो चत्वारो धम्मा वर्धन्ते आयुर्वन्नो सुखं बलम् आयुरारोग्यसम्पत्तिः सर्गसम्पत्तिमेव च निर्वाणसम्पत्तिः विनाते समिज्यतु। कठिन चिवर दानपछि दाताहरू तथा उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अस्त परिष्कार दान गरिएको थियो। इमं साठ परिखारं भिक्षु सङ्घस्य इमं साठ परिखारं भिक्षु सङ्घस्य इमं साठ परिखारं भिक्षु सङ्घस्य इदं मे पुण्यं आशवक्षया वहं भवतु इदं मे पुण्यं निब्बानस्य मच्चयो भवतु इदं मे पुण्यं सर्वे सत्ता अनुमोदन्तु। साधु साधु साधु। कार्यक्रममा श्रद्धेय पन्यामूर्ति महास्थविर सहित भिक्षु सङ्घ अनागारीका गुरुमाहरू उपस्थित उपासक उपासिकाहरूबाट जगत प्राणी हित सुखको लागि पुण्यानुमोदन गरियो। इदं ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं ज्ञातिनं होतु सुखिता इदं ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता चाम्ये सम्पदं पुण्यसम्पदं सम्मे देवानुमोदन्तु साम्ब सम्पत्तिसिद्धिया एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं अनुमोदन्तु साम्ब सम्पत्तिसिद्धिया एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सम्मे भूतानुमोदन्तु साम्ब सम्पत्तिसिद्धिया साधु साधु साधु।
पुण्यानुमोदनपछि कार्यक्रमको अन्तमा भिक्षु सङ्घ अनागारिका गुरुमाहरूलाई उपासक उपासिकाहरूबाट दान प्रदान गरिएको थियो।